हेलो नमस्ते साथीहरु, स्वागत छ तपाईहरुलाई हाम्रो च्यानल नेपाल इन्जिनियर्स लोक सेवा सोलुसन च्यानलमा। आजदेखि म सेट 17 देखि हाम्रो मेन फोकस हुन्छ अपकमिङ एक्जाम को लागि मोस्ट इम्पोर्टेन्ट क्वेशन सेट्स। डेली म 50 वटा संभावित क्वेशनहरु लिएर आउने छु। ऑडियन्स को डिमान्ड थियो कि संभावित र मोस्ट इम्पोर्टेन्ट क्वेशनहरुको सेट बनाएर अपलोड गर्नुस्, जस्तो कि हामी यो लकडाउन टाइममा 15 वटा सेट बनाएर रिजल्ट सहित अपलोड गरेका थिए। त्यस्तै टाइपको सेटहरु बनाएर जुन मोस्ट VVI क्वेशनहरु छ त्यस्तै प्याटर्नमा लोकसेवाको सिलेबसमा चाहिँ अपलोड गर्नको लागि डिमान्ड आएको थियो। त्यही भएर अब आजदेखि म त्यस्तै अपकमिङ को लागि म बनाउँछु, किनकि अब ओल्ड क्वेशन सेटहरु लगभग धेरै जनाले किनि नै सकेको हुन्छन्। त्यही भएर त्यो क्वेशनहरु पनि हेर्न चाहिँ राम्रै हो। म डिस्क्राइब गरेर पनि एक्सप्लेन गरेका थिए, तर यो भन्दा राम्रो लाग्यो मलाई कि जुन संभावित क्वेशनहरु हुन्छ मोस्ट इम्पोर्टेन्ट क्वेशनहरु त्यस्तोको सेट बनाएर चाहिँ अपलोड गर्ने सोच्न म गएको थिए हैन। अनि त्यही हिसाबले म अब 17 सेट देखि म त्यस्तै चाहिँ 50 वटा संभावित राम्रो क्वेशनहरु इम्पोर्टेन्ट क्वेशनहरु चाहिँ अपलोड गर्ने गर्छु आजदेखि। त्यही भएर हाम्रो च्यानललाई लाइक शेयर सब्स्क्राइब गरेर आफ्नो साथीहरुलाई पनि भनेर सब्स्क्राइब गराउनुस् र सपोर्ट गर्नुस्। यस्तो च्यानलहरुलाई नेपालमा पनि यस्तो अब राम्रो च्यानलहरुलाई जुन तपाईहरुलाई मन पर्छ उनीहरुलाई सब्स्क्राइब गरेर सपोर्ट गरेर अगाडि बढाउनुस् भन्ने आशा राख्दै आजको क्वेशन सेट्स तिर लाग्दै छु तपाईहरुलाई। ल जाऊ त क्वेशन नम्बर 1 तिर। As per municipal law, installation of lift is required for the building more than। यो क्वेशनमा भनेको छ लिफ्ट चाहिँ कति फ्लोर भन्दा बढी भयो भने या त कति फ्लोर पछि चाहिँ रिक्वायर्ड चाहिन्छ नै म्युनिसिपल लमा के भनेको छ। नेपाल बिल्डिङ कोडमा पनि यस्तो क्वेशन यो क्वेशन दिएको छ। यसको आन्सर यसमा चाहिँ तपाईको एक को आन्सर चाहिँ 5 फ्लोर भन्दा बढी भयो भने लिफ्ट रिक्वायर्ड चाहिन्छ। त्यही भएर यसको अप्सन चाहिँ बी सही आन्सर हुन्छ हैन। अब क्वेशन नम्बर 2 तिर लागौं। 2 मा के भनेको छ एज पर म्युनिसिपल लॉ द हाइट अफ द बिल्डिङ इज टेकन फ्रम। हाइट अफ द बिल्डिङ कहाँ देखि नाप्छ हैन। एज पर म्युनिसिपल लॉ द हाइट अफ द बिल्डिङ इज टेकन फ्रम। यसको सही उत्तर हुन्छ रोड लेभल। रोड लेभल सही उत्तर हुन्छ। तपाईहरु यो क्वेशनहरुको जुन सेट छ तपाईहरु पनि आफ्नो एकचोटी बुकमा जुन पढेको छ त्यो पनि चेक गर्नु होला। कुनै क्वेशन यस्तो गल्ती हुँदाखेरि तपाईहरु कमेन्ट गर्न सक्नुहुन्छ। म अघिल्लो भिडियोहरुमा सच्याउने कोशिश गर्छु। त्यही भएर क्वेशन नम्बर 2 तिरमा यसमा चाहिँ म्युनिसिपल लमा हाइट अफ द बिल्डिङ हामी रोड लेभल देखि कन्सिडर गर्छौं। त्यही भएर यसको डी अप्सन सही हुन्छ। अब क्वेशन नम्बर 3 तिर लागौं। FAR इज द एब्रिविएसन अफ। क्वेशन नम्बर 3 को चाहिँ के हुन्छ फ्लोर एरिया रेशियो चाहिँ यसको फुल फर्म हुन्छ। एब्रिविएसन त्यही हो। फुल फर्म चाहिँ के हो भन्दाखेरि सोध्न खोजेको थियो। अब क्वेशन नम्बर 4 तिर लागौं। वाटर रिक्वायरमेन्ट फर रेसिडेन्टल बिल्डिङ इज। रेसिडेन्टल बिल्डिङ को लागि वाटर रिक्वायरमेन्ट कति हुन्छ त आजकल को यो कोड हिसाबले चाहिँ 200 लिटर पर हेड पर डे चाहिँ चाहिन्छ। त्यही भएर यसको सही उत्तर बी हुन्छ। अब क्वेशन नम्बर 5 तिर लागौं। व्हाइल डिजाइनिङ सेप्टिक ट्याङ्क एप्रोक्सिमेट भोल्युम रिक्वायरमेन्ट इज टेकन एज। एप्रोक्सिमेट भोल्युम चाहिँ कति चाहिँ टेकन गर्छ। सेप्टिक ट्याङ्क को डिजाइन गर्दाखेरि एप्रोक्सिमेट भोल्युम 0.15 क्युबिक मिटर पर युजर चाहिँ त्यो हिसाबले डिजाइन गरिन्छ। त्यही भएर अप्सन डी चाहिँ सही उत्तर हुनेछ। अब क्वेशन नम्बर 6 तिर लागौं। नर्मली साइज अफ PVC सीवरेज पाइप फर डोमेस्टिक पर्पस इज। नर्मली द साइज अफ PVC सीवरेज पाइप फर डोमेस्टिक पर्पस इज। क्वेशन नम्बर 6 को सही उत्तर रहेको छ 65 mm OD एन्ड 110 mm OD यसको सही उत्तर हुनेछ। अब क्वेशन नंबर 7 तिर लागौं। नॉर्मली द थिकनेस ऑफ NP3 कंक्रीट
कंक्रीट हम पाइप इज थिकनेस अफ NP3 कंक्रीट हम पाइप कति हुन्छ 7 नम्बर को सही उत्तर रहेको छ ए 3 इंच चाहिँ यसको सही उत्तर हुनेछ। अब क्वेशन नम्बर 8 तिर लागौं। 8 मा के रहेको छ अर्थिङ सिस्टम रेसिस्टेंस अनलेस अदरवाइज स्टेटेड इज अर्थिङ सिस्टम को लागि कति ओम रेसिस्टेंस को चाहिँ वाइड चाहिन्छ भनेर भनेको छ। अब 8 को चाहिँ सही उत्तर हुन्छ डी 5 ओम को हुनै पर्छ। अब क्वेशन नम्बर 9 के रहेको छ इन इलेक्ट्रिकल वर्क इच स्विच इज नर्मली प्लेस्ड इन इलेक्ट्रिकल वर्क मा चाहिँ इच स्विच को नर्मली प्लेस्ड सिंगल फेज मा चाहिँ प्लेस्ड गरेको हुन्छ। त्यही भएर क्वेशन नम्बर 9 को ए अप्सन सही हुन्छ। अब क्वेश्चन नंबर 10 तिर लागौं। द वर्नियर व्हिच एक्सटेंड इन द सेम डायरेक्शन इन व्हिच द ग्रेडियंट ऑफ देयर मेन स्केल इंक्रीज एंड स्मॉलेस्ट डिवीजन is shorter than the smallest division of their scale is known as 10 को चाहिँ सही उत्तर रहेको छ डाइरेक्ट वर्नियर the vernier which extend in the same direction in which the gradation of their main scale increase and smallest division is shorter than the smallest division of their scale is known as डाइरेक्ट वर्नियर को यो डेफिनेसन मा पनि डी प्रसाद को बुक मा हेर्न सक्नुहुन्छ। अनि 11 नम्बर को क्वेशन तिर लागौं। द करेक्ट रिलेशनशिप बिट्विन द फोर बियरिंग बैक बियरिंग एंड कंपास सर्वे फोर बियरिंग एंड बैक बियरिंग इन कंपास सर्वे मा यसको फर्मुला के छ भन्दाखेरि 11 को सही उत्तर हुन्छ तपाईको फोर बियरिंग इज इक्वल टू बैक बियरिंग प्लस माइनस 180 थियो। त्यही फोर बियरिंग हैन बैक बियरिंग इज इक्वल टू फोर बियरिंग प्लस माइनस 180 हुन्छ। त्यही भएर यसको चाहिँ बी अप्सन सही हुन्छ। अब क्वेशन नम्बर 12 तिर लागौं। द प्रोसेस फाइंडिंग आउट द लोकल location of station occupied by a plane table on the sheet means of sighting to 3 well defined point whose location has been previously plotted on the sheet is known as के भन्छ यसलाई 2 point र 3 point चाहिँ यसको चाहिँ 12 को चाहिँ सही उत्तर 2 point र 3 point प्रब्लम यसले भन्छ। यो क्वेशन 2 point र 3 point बाट प्रब्लम बाट एउटा न एउटा क्वेशन जहिले पनि सोधिराखे हुन्छ मजाले पढ्नु होला। अब क्वेशन नम्बर 13 तिर हेरौं। 13 मा के रहेको छ द मैक्सिमम इन्ग्रेडिएंट अफ सिमेन्ट मा मैक्सिमम इन्ग्रेडिएंट के हुन्छ 13 को चाहिँ सही उत्तर हुन्छ लाइम बी चाहिँ सही उत्तर हुन्छ 13 को। अब 14 में जाओ। द टाइप ऑफ ग्लास यूज्ड फॉर द विंडो ऑफ बाथरूम एंड टॉयलेट आर कुन ग्लास चाहिँ विंडोज र बाथरूम टॉयलेट में यूज गरिन्छ यस्तो ग्लास यूज गर्नुपर्छ जुन चाहिँ बाहिरबाट हेर्न सकिदैन र भित्रबाट हेर्न सकिन्छ। यस्तो ग्लासलाई भन्छ हामी एल्युमिना ग्लास जनरली यूज गर्छौं हैन एल्युमिना हैन द टाइप अफ ग्लास यसको चाहिँ ग्राउन्ड ग्लास चाहिँ यूज गर्छौं। राउंड हुनु पर्ने अब ग्राउन्ड लेखा छ अप्सन मा एकचोटी चेक गर्नु होला तपाईहरु। अब क्वेशन नम्बर 15 तिर लागौं। 15 मा के रहेको छ सिन्स अ स्ट्रक्चरल बीम इज सब्जेक्टेड टू ट्रांसवर्स लोड द स्ट्रक्चरल स्लैब इज दस 15 को सही उत्तर रहेको छ तपाईको टू डाइमेंशनल स्ट्रक्चर सिन्स अ स्ट्रक्चरल बीम इज सब्जेक्टेड टू ट्रांसवर्स लोड द स्ट्रक्चरल स्लैब इज दस टू डाइमेंशनल स्ट्रक्चर चाहिँ सही उत्तर रहेको छ। अब क्वेशन नंबर 16 तिर लागौं। द बियरिंग स्ट्रेस कसलाई भन्छ बियरिंग स्ट्रेस को चाहिँ फर्मुला के हुन्छ त 16 नंबर को सही उत्तर हुन्छ स्ट्रेस प्रोड्यूस्ड बाय द बियरिंग कैपेसिटी बियरिंग स्ट्रेस के हुन्छ स्ट्रेस प्रोड्यूस्ड बाय द बियरिंग कैपेसिटी ऑप्शन नंबर सी सही उत्तर रहेको छ। अब क्वेश्चन नंबर 17 मा जाऊ। इन पिन जोइंटेड फ्रेम द सफिशिएंट कंडीशन इज दैट देयर आर all force in all the member meeting at a joint are 17 को सही उत्तर रहेको छ तपाईको को प्लानर एन्ड कन्करेन्ट।
अब क्वेश्चन नंबर 18 तिर लागौं। द रेशियो अफ लोकल लोड बेयरिंग कैपेसिटी अफ अ फिक्स्ड बीम टू दैट अफ कैंटिलीवर अफ सेम स्पान हैविंग द सेम मैक्सिमम बेंडिंग मोमेंट अंडर द यूनिफॉर्मली डिस्ट्रीब्यूटेड लोड थ्रू आउट द इंटायर स्पान इज। 18 को सही उत्तर रहेको छ तपाईको बी 6 हुन्छ। 18 को 6 हुन्छ हैन। अब 19 मा जाऊ। इन एक्सियली लोडेड आरसीसी कोलम इज एक्सियली लोडेड आरसीसी कोलम इफ L by B is less than 12 the column is less than 12 if B is less than 12 column is considered। L by B को रेशियो 12 भन्दा कम भयो भने के भन्छ। यसको सही उत्तर रहेको छ तपाईको 19 को चाहिँ सही उत्तर सी रहेको छ। शॉर्ट कोलम हुन्छ र 12 भन्दा बढी आयो भने त्यो लङ कोलम हुन्छ। यानी कि स्लेन्डरनेस रेशियो सोधेको छ यसमा। लिस्ट ल्याटरल डाइमेन्सन चाहिँ 12 भन्दा कम भयो भने शॉर्ट कोलम अनि 12 भन्दा बढी भयो भने लङ कोलम हुन्छ। अब क्वेश्चन नंबर 20 तिर जाऊं। द टू अंडरस्टैंड द सॉइल कंडीशन ओपन पिट एक्सकावेशन मेथड इज सुटेबल फॉर द फाउंडेशन इन व्हिच डेप्थ वर्सेस विड्थ रिलेशन इज अराउंड 1 व्हिच इज कॉल्ड। 20 को सही उत्तर रहेको छ तपाईको सेलो फाउंडेशन। यसमा भनेकै छ तपाईलाई डेप्थ वर्सेस विड्थ रिलेशन अराउंड 1। अब क्वेश्चन नंबर 21 तिर लागौं। ब्रिक नोगिङ चाहिँ कसलाई भन्छ। यो डिफिनेसन में डी प्रसाद को पनि लाइन में रहेको छ। तपाईको 21 को सही उत्तर हुन्छ डी। ब्रिक वर्क बिल्ट विदिन वुडन फ्रेम। वुडन फ्रेम में जुन चाहिँ ब्रिक वर्क हुन्छ, वुडन फ्रेम एउटा बनाएको हुन्छ, त्यसमा चाहिँ क्ले हालेर चाहिँ जुन ब्रिक बनाउँछ त्यो त्यसले नै भन्छ ब्रिक नोगिङ, त्यो वुडन फ्रेमलाई। अब क्वेश्चन नंबर 22 तिर लागौं। इन अ वुडन विंडो फ्रेम millions are the vertical members subdividing the frame vertically, whereas the horizontal members subdividing the frame horizontally is known as। 22 को सही उत्तर रहेको छ बी ट्रांसोम। अब क्वेश्चन नंबर 23 तिर लागौं। डिजाइन प्रोसेस इज इसको ऑप्शन रहेको छ सीक्वेंस ऑफ स्टेप इन क्रिएटिंग एग्जीक्यूटिंग। बी रहेको छ एन आइडिया टू सोल्व द प्रॉब्लम। डिजाइन प्रोसेस को चाहिँ सही उत्तर हुन्छ सीक्वेंस ऑफ स्टेप इन क्रिएटिंग एंड एग्जीक्यूटिंग। ए चाहिँ सही उत्तर रहेको छ। अब अ रेसिडेंटल बिल्डिंग मस्ट हैव। रेसिडेंटल बिल्डिंग में कुन चाहिँ इम्पोर्टेंट नै हुन्छ, हुनै पर्छ। 24 को चाहिँ आंसर रहेको छ प्राइवेट स्पेस, वर्क स्पेस, सोशल स्पेस सबै हुनै पर्छ। यो मस्ट इम्पोर्टेंट रिक्वायरमेंट नै हुन्छ रेसिडेंटल बिल्डिंग को। डी ऑप्शन सही रहेको छ। अब क्वेश्चन नंबर 25 तिर लागौं। द इफेक्टिंग फैक्टर अफ इन्भाइरोमेंट्स आर। द इफेक्टिंग फैक्टर अफ इन्भाइरोमेंट्स आर। 25 को चाहिँ डी ऑप्शन सही रहेको छ। इफेक्टिंग फैक्टर अफ इन्वायरमेंट नॉइज एंड पोल्यूशन पनि त्यही हो। क्लाइमेट एंड वेदर, फिजिकल कंडीशन, साइट एंड व्यू भनेको छ। यसमा चाहिँ डी सही उत्तर रहेको छ। अब क्वेश्चन नंबर 26 तिर लागौं। मेजर ट्रैफिक पाथ शुड बी। मेजर ट्रैफिक पाथ शुड बी। मेजर ट्रैफिक पाथ शुड बी कुन हुन्छ। 26 को सही उत्तर रहेको छ तपाईको 3 फीट वाइडर हुनुपर्छ मेजर ट्रैफिक पाथ। 3 फीट और वाइडर भनेको छ। अब क्वेश्चन नंबर 27 में जाओ। बेडरूम्स आर ग्रुप्ड अराउंड। 27 को सही उत्तर रहेको छ शेयर्ड बाथरूम। अब क्वेश्चन नंबर 28 में जाओ। क्लाइमेट्स विथ
with extremes climates with extremes of heat or cold will require 28 को चाहिँ सही उत्तर रहेको छ ample insulation भन्छ सी अप्सन सही हुन्छ 29 मा जाउँ an interior may be damaged because of के को कारणले चाहिँ इंटेरियर पार्ट चाहिँ खराब हुन्छ बिल्डिङ मा 29 को चाहिँ सही उत्तर रहेको छ तपाईको डी कोल्ड विन्ड को लागि कोल्ड विन्ड को कारण चाहिँ इंटेरियर पार्ट बिल्डिङ को चाहिँ खराब हुन्छ। अब 30 नंबर में जाऊं which of the following is the part of construction document 30 को चाहिँ सही उत्तर रहेको छ तपाईको वर्किङ ड्राइङ चाहिँ यो चाहिँ कंस्ट्रक्शन डकुमेन्ट को एउटा पार्ट हो यो चाहिन्छ। साइट मोडल साइट स्केल हुने त्यो त डिजाइन ड्राइङ यो पनि होइन कंस्ट्रक्शन डकुमेन्ट को पार्ट चाहिँ वर्किङ ड्राइङ नै हुन्छ। अब क्वेशन नंबर 31 मा जाउँ इक्विपमेन्ट रिक्वायर्ड फर मोडल मेकिङ इक्विपमेन्ट्स रिक्वायर्ड फर मोडल मेकिङ आर इक्विपमेन्ट्स कुन चाहिन्छ मोडल मेकिङ को लागि 31 को चाहिँ सही उत्तर रहेको छ तपाईको अल अफ द अबव पेन्सिल स्केल शार्प निब्स कटर सब चाहिन्छ यसको लागि। अब क्वेशन नंबर 32 में जाऊं 32 में के रहेको छ इन नॉर्मल प्रैक्टिस टाइम शेड्यूल फॉर डिजाइन स्टेज एंड कंस्ट्रक्शन स्टेज प्रिपेयर्ड इज 32 को चाहिँ सही उत्तर रहेको छ सी बार चार्ट चाहिँ यसको चाहिँ हुन्छ इन नॉर्मल प्रैक्टिस द टाइम शेड्यूल फॉर डिजाइन स्टेज एंड कंस्ट्रक्शन स्टेज प्रिपेयर्ड इज बार चार्ट हो सी ऑप्शन सही रहेको छ 32 को। 33 में जाऊं प्राइमरी कलर आर येलो ब्लू रेड यो चाहिँ डी प्रसाद में पनि क्वेशन में छ यो पनि हेर्नु होला। अब 34 को चाहिँ डिजाइन प्रिंसिपल कंप्राइजेज अफ यो पनि सोधेकै क्वेशन हो। 34 में चाहिँ बी चाहिँ सही उत्तर हुन्छ 7 प्रिंसिपल हुन्छ प्रोपोर्सन बैलेंस रिदम इटीसी। अब क्वेश्चन नंबर 35 में जाओ एंथ्रोपोमेट्रिक मीनिंग्स यसको चाहिँ मीनिंग्स के हुन्छ एंथ्रोपोमेट्रिक्स 35 को चाहिँ सही उत्तर हुन्छ बी ह्युमन फिजिकल डाइमेन्सन यो पनि एकचोटी सोधेको क्वेशन हो प्रिभियस इयर में। अब क्वेशन नंबर 35 को बी ऑप्शन सही हुन्छ। तपाईहरु यो चाहिँ भिडियो पोज गरी पनि आफूले सोचेर पनि पढेर पनि चाहिँ एकचोटी हेर्न सक्नुहुन्छ आउँछ कि आउँदैन त्यसपछि आउँदैन भने एक दुई चोटी भिडियो हेर्दा तपाईलाई याद हुन्छ। 36 तिर जाउँ द width of the A series drawing paper such as A4 A3 A2 is ड्राइङ पेपर को width of a standard A series drawing paper के हुन्छ 36 को सही उत्तर हुन्छ तपाईको B 1/√2 times the length of the paper यसको सही उत्तर B हुन्छ। अब क्वेश्चन नंबर 37 में जाऊं द डाइमेंशन सिस्टम इज यूनिडायरेक्शनल इफ the dimension system is unidirectional if dimension in the drawing sheet be read from bottom edge of the drawing sheet यूनिडायरेक्शनल त्यसलाई नै भन्छ जब हामी ड्राइङ शीटलाई रिड गर्छौं बटम एजबाट त्यही भएर यसको सही उत्तर हुन्छ बी। अब क्वेश्चन नंबर 38 में जाऊं द एंगल बिट्विन आइसोमेट्रिक एक्सिस इज आइसोमेट्रिक एक्सिस को बीच में चाहिँ एंगल कति हुन्छ 120 डिग्री हुन्छ त्यही भएर यसको सही उत्तर ए रहेको छ। अब 39 में जाऊं वर्किंग ड्राइंग आर also referred to as वर्किंग ड्राइंग आर also referred to as 39 में के रहेको छ 39 में चाहिँ सही उत्तर हुन्छ कंस्ट्रक्शन ड्राइंग वर्किंग ड्राइंग आर also referred to as कंस्ट्रक्शन ड्राइंग हुन्छ ए सही उत्तर रहेको छ यो पहिला पनि एकचोटी डिस्कस भइसकेछ। अब क्वेशन नंबर 40 में जब वर्टिकल लाइन्स आर ड्रॉन 40 को सही उत्तर रहेको छ सी
both A and B. Top vertical lines are drawn both टप टू बटम र बटम टू टप। यसको चाहिँ दुईटा बुकमा दुईवटा आन्सर रहेको छ, यो पनि ध्यान दिनु होला। जुनमा चाहिँ बोथ हुन्छ नि बोथमै लगाएर हुनु, किनकि क्वेशन त्यसबाटै काटेको हुन्छ। अब एउटा ठाउँमा चाहिँ टप टू बटम छ अनि अर्कोमा चाहिँ बोथ अफ द अबव पनि छ, त्यही भएर सी को चाहिँ सी हुन्छ। अब 41 मा जाउँ। 41 मा के रहेको छ? एन एस्टिमेट फर एनी कंस्ट्रक्शन इज अ प्रोसेस अफ क्याल्कुलेटिङ। 41 मा चाहिँ सही उत्तर रहेको छ तपाईको बी, क्वान्टिटीज अफ भेरियस आइटम। एन एस्टिमेट फर एनी कंस्ट्रक्शन इज द प्रोसेस अफ क्याल्कुलेटिङ क्वान्टिटीज अफ भेरियस आइटम, बी चाहिँ सही उत्तर रहेको छ। 42 नम्बर मा जाउँ। स्ट्यान्डर्ड एस्टिमेट फर्मेट कन्सिस्ट अफ। 42 मा चाहिँ के हुन्छ? स्ट्यान्डर्ड एस्टिमेट चाहिँ यसको नम्बर हुन्छ पहिला, त्यसपछि लेन्थ, ब्रेड्थ, त्यसपछि हाइट पनि हुन्छ अनि देन क्वान्टिटी हुन्छ। यो चाहिँ बी चाहिँ सही उत्तर हुन्छ। अब क्वेश्चन नंबर 43 तिर लागौ। प्राइमरी एस्टिमेट इज अल्सो नोन एज। प्राइमरी एस्टिमेट कसलाई भन्छ? 43 को सही उत्तर हुन्छ तपाईको बी, रफ एस्टिमेटलाई चाहिँ प्राइमरी एस्टिमेट भन्ने गर्छौं। अब क्वेश्चन नंबर 44 मा जाऊ। गभर्नमेन्ट रेट एनालाइसिस नोर्म्स आर युज्ड फर एनी आइटम अफ वर्क टु क्याल्कुलेट। के क्याल्कुलेट गर्नको लागि गभर्नमेन्ट रेट एनालाइसिस को नोर्म हामी फलो गर्छौं। 44 को चाहिँ सही उत्तर रहेको छ रेट अफ एनी आइटम इन्क्लुडिङ मटेरियल, लेबर एन्ड ओभरहेड। सी चाहिँ सही उत्तर रहेको छ। यो चाहिँ गभर्नमेन्ट नोर्म्समा लेखेको हुन्छ कति रेट चाहिँ फिजिबल छ भनेर, कुन एरियाको लागि, कुन डिस्ट्रिक्टको लागि। अब 45 मा जाउँ। स्पेसिफिकेसन अफ एनी प्रोजेक्ट पार्ट। स्पेसिफिकेसन अफ एनी प्रोजेक्ट फर्म्स पार्ट इन। 45 को सही उत्तर रहेको छ तपाईको बी, कंस्ट्रक्शन डकुमेन्ट। कंस्ट्रक्शन डकुमेन्ट यसको सही उत्तर रहेको छ। अब क्वेश्चन नंबर 46 मा जाउँ। द एरिया अफ अ सेगमेंट अफ एन आर्क विथ स्पान एल एंड राइजर आर इज एप्रोक्सीमेटली गिवन बाय। यसको सही उत्तर रहेको छ 46 को बी, 2/3 LR। यो पनि एकचोटी दुईचोटी सोधेको क्वेशन हो। इन स्टैंडर्ड फॉर्मेट यूज्ड फॉर प्रॉपर्टी वैल्यूएशन इन नेपाल इन मेन कमर्शियल सेंटर्स द नॉर्म्स इज। यसको सही उत्तर रहेको छ 47 को सी, 70% मार्केट भ्यालु र 30% गभर्नमेन्ट रेट हुन्छ। अनि 48 मा जाउँ। फॉर द एडमिनिस्ट्रेटिभ अप्रुभल एन्ड टेक्निकल सेन्सेसन द टोटल पैकेज कंसिस्ट अफ। 48 को सही उत्तर रहेको छ तपाईको डिजाइन, डाटा क्याल्कुलेसन एन्ड डेटा एनालिसिस पनि हुन्छ। डिटेल्स एस्टिमेट एक्युपाइड बाय रिपोर्ट एन्ड स्पेसिफिकेसन पनि हुन्छ। वर्किङ ड्राइङ कंसिस्टिङ अफ प्लान्स, एलिभेसन सेक्सन, यो पनि हुन्छ। डी चाहिँ यसको सही उत्तर रहेको छ। अब क्वेशन नंबर 49 मा जाऊ। द डाइरेक्ट कोस्ट कोरेस्पोन्डिङ टु द कम्प्लिसन अफ एन क्रिटिकल एक्टिभिटी विदिन द गिवन टाइम in order to maintain the critical path not disturbed is। 49 को चाहिँ सही उत्तर रहेको छ डी, अपडेटेड कोस्ट त्यसलाई भन्छ। अब क्वेशन नंबर 50 तिर लागौं। एज पर म्युनिसिपल बाय लॉज साइट प्लान्स फॉर बिल्डिङ प्रोजेक्ट्स शुड बी प्रिपेयर्ड इन द फलोइङ स्केल। यसको चाहिँ सही उत्तर रहेको छ 50 को चाहिँ सही उत्तर तपाईको हुन्छ up to 1 रोप्नी 1:100, up to 3 रोप्नी 1:400, more than 3 रोप्नी 1:800। यो हिसाबले चाहिँ बिल्डिङ प्रोजेक्ट को प्लान चाहिँ साइट प्लान चाहिँ म्युनिसिपल बाइ लॉ ले चाहिँ प्रिपेयर्ड गरेको हुन्छ। त्यही भएर यसको 50 को सही उत्तर हुन्छ तपाईको ए। अब यस्तै क्वेशन मोस्ट इम्पोर्टेन्ट VVI क्वेशन जुन चाहिँ एक्जाम मा चाहिँ आउन सक्छ, यस्तै क्वेशन हेर्न चाहनुहुन्छ भने हाम्रो यो नेपाल इन्जिनियर्स लोक सेवा सोलुसनलाई चाहिँ लाइक र सब्स्क्राइब गरेर शेयर गरिदिनु होला अनि सपोर्ट गर्नु होला। किनकि अब चाहिँ यो च्यानलमा चाहिँ रिजनिङ को र आईक्यू को खरदार सुब्बा
अनि जे जस्तोमा पनि यो आईक्यू सोधिरहेको हुन्छ, त्यही भएर म आईक्यू सेसन पनि अर्को एउटा प्लेलिस्ट बनाएर स्टार्ट गर्न गइरहेको छु आजदेखि। त्यही भएर उ त्यो साथीहरूलाई पनि दिनु होला, किनकि यो ट्रिप्स एन्ड ट्रिक्स जुन छ नि त्यो सेसन मात्रै चल्छ। डाइरेक्ट क्वेसन र त्यो क्वेसन सोधेको क्वेसनहरुको बेसिक देखि लिएर बिगिनर्स देखि लिएर चाहिँ एडभान्स लेभलसम्म त्यो आईक्यू कसरी छिटो र सजिलो तरिकाले हामी डिस्क्राइब गरेर अहिले बताउँछु हैन। एक्जाममा तपाईले 1 देखि 2 सेकेन्डमा 1 देखि 15 सेकेन्डसम्ममा तपाईलाई आईक्यू सोल्भ गरिहाल्नु पर्छ। त्यस्तो म भिडियो बनाउन गइरहेको छु आजदेखि। एउटा आईक्यू को र एउटा यता इन्जिनियर तर्फको यसको लागि पनि अपलोड गर्छु। इन्जिनियर र सब इन्जिनियर को लागि पनि पछिको समयमा चाहिँ अर्को साल पनि नियम अब चेन्ज भएर राख्न सकिन्छ। इन्जिनियर को संघ लेभलमा पनि अहिले राखिदिएको छ नयाँ सिलेबसमा। त्यही भएर रिजनिङ को पनि म एउटा प्लेलिस्ट चाहिँ तयार पारेर आजदेखि एउटा भिडियो राख्छु, त्यसमा फुल सिलेबस कभर हुन्छ। त्यही भएर हाम्रो इन्जिनियर साथी देखि लिएर खरदार सुब्बा सबले यस्तो बेनिफिट उठाउँछ। टिप्स र ट्रिक्स लिएर पनि म सबै अपलोड गर्छु र यसको नोट्सहरु चाहिएमा तपाईले फेसबुक पेजलाई त लाइक गरेर हैन, लाइक गरेर त्यहाँ चाहिँ मेसेज गर्न सक्नुहुन्छ कि त म अपलोड नै गर्दिन्छु। यदि चाहिए अपलोड नभएमा तपाईहरु मेसेज गरेर तपाई चाहिँ यो नोटहरु लिन सक्नुहुन्छ। जति पनि यो पीडीएफहरु छ म प्रोवाइड गर्दिन्छु र एउटा ब्लग्स म बनाएको छु। त्यसमा ब्लग्स को वेबसाइटमा चाहिँ म सबै टेस्ट सिरिज देखि लिएर सबै यो क्वेशनहरु पनि अपलोड गर्दिन्छु र भिडियोहरु पनि अपलोड गर्दिन्छु। त्यहाँबाट डाइरेक्ट चाहिँ खोलेर तपाई हेर्न सक्नुहुन्छ। धन्यवाद। तपाईहरुलाई स्वागत। अर्को फेरि नयाँ भिडियो लिएर उपस्थित हुने नै छु भोलि। त्यही भएर यो च्यानललाई सब्स्क्राइब गरेर शेयर गरिदिनु होला। आफ्नो साथीहरुलाई भनिदिनु होला कि यो अब नयाँ यो क्वेशन बैंक नलिएर डाइरेक्ट अब 50-50 वटा इम्पोर्टेन्ट क्वेशनहरु राखेर कुनै सिलेबस वाइज नहुन पनि सक्छ। त्यही भएर अर्को भिडियोमा फेरि जुन सब्जेक्टबाट छुटेको हुन्छ त्यो सब्जेक्टको क्वेशन पनि आउँछ हैन। अनि इम्पोर्टेन्ट क्वेशनहरु त्यही भएर अब लिएर आउँछु म 50 वटा डेली। धन्यवाद साथीहरु।